संसदले जेठ 13 गते नेपाल सरकारले पुनः लिखित प्रतिबद्धता समेत गरेको थियो जसमा डाक्टर सरिता थापाले समेत सही गर्नुभएको थियो तर सरकारले उक्त सहमति पालना नगरिदिँदा अन्तिम दाह संस्कारको लागि कृषि विधि विपरीत उहाँको पार्थिव शरीरलाई विद्युतीय सहकारीमा लैजान हामी बाध्य भएका छौँ आज फेरि स्वर्गीय डाक्टर सरिता थापाको अन्तिम श्रद्धाञ्जली सभाबाट नेपाली कृषि नमुनालाई आफ्नो संस्कार अनुसार मृत्यु दफन गर्ने ठाउँ उपलब्ध गराइदिन नेपाल सरकारसँग हाम्रो माग राख्न चाहन्छौँ अन्त्यमा यो राष्ट्रको चम्किलो तारा आशाको धरोहर कुशल लामा बाइबल शिक्षक मास्टर सल्लाहका समाजसेवी तथा मानव अधिकार कर्मी 59 वर्षीय डाक्टर थापाको अल्पायुमै अवस्थान भई अपूर्णीय क्षति भएको छ उहाँ हामी सबैको आशा र प्रेरणाको स्रोत हुनुहुन्थ्यो उहाँको चलाइको निम्ति उपवास सहित धेरैजनाले रोएर प्रार्थना गर्नुभयो अर्ज बिन्ती गर्नुभयो र यथाशक्य स्वास्थ्य उपचार पनि गरियो तर परमेश्वरले उहाँलाई आफ्नो घरमा लैजानु नै उचित हान्नुभयो अनि उहाँको इच्छा उहाँको आफ्नो इच्छा पुरा गर्नुभयो परमेश्वरको महिमा भइपरोस् उहाँ हस्पिटलको बेडमा अन्तिम श्वास फेरिरहँदा पनि आनन्दित र मुहारमा खुसी देखिरहनुहुन्थ्यो बाइबल धर्मशास्त्रको दोस्रो तिमोथी 4:7 अनुसार मैले उत्तम लडन त लडेको छु मैले दौडलाई सिद्ध्याएको छु मैले विश्वासलाई बचाइराखेको छु अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ अनि हामीलाई विश्वास छ कि उहाँले यो मुकुट प्राप्त गर्नुभएको छ र परमेश्वरका साथमा उहाँ हुनुहुन्छ उहाँ हाम्रोमा शरीरमा जीवित रहनु भएन उहाँले यसैले उहाँले देखाएको बाटो उहाँले सुरु गरेका कामको निरन्तरता र उहाँले गर्न बाँकी रहेका काम पुरा गरी अघि बढ्ने उहाँप्रति साँचो श्रद्धाञ्जली पनि छ उहाँले आफ्नो ज्ञान बुद्धि समाज शक्ति र सामर्थ्यले परिवार सारा मण्डलीको लागि जुन योगदान पुर्याउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँको अभाव महसुस गरी नेपाली इतिहासले सधैँ सम्झना गरिरहनेछ उही अल विश्व आशिष मैले परिवार सङ्घ खुसी
अत्यन्तै मनमाही तथा भावुक र स्तब्ध भएका छौँ। यस दुःखद घडीमा हाम्रा सर्वशक्तिमान सर्वज्ञानी र सर्वव्यापी परमप्रभु परमेश्वरले येशु ख्रीष्टको नामबाट स्वर्गीय गुरुआमा डाक्टर सरिता थापाज्यूको सेवा अति नै आदरणीय डाक्टर सुन्दर थापाज्यू उहाँका धर्मपुत्र अर्थात् उहाँका छोरीहरू आफन्त इष्टमित्रहरू सम्पूर्ण नातेदारहरू हामी इभान्जेलिकल आशिष मण्डली र सम्पूर्ण महानुभावहरूलाई जीवित परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस् भनेर विनम्र प्रार्थना अनुरोध गर्दछु। विशेष हाम्रा अति नै प्रिय मायालु दयालु सबैको आँखामा आदरणीय बिजाउने हाम्रा स्वर्गीय गुरुआमा आज हामीले सिकाउनु भएको शिक्षा ज्ञान आत्मिक ज्ञान साथै उहाँले देखाउनु भएको मार्गमा हामी सबैजना जो जतिहरूलाई चिन्दछौँ नजिकबाट र जो जतिजना उहाँका शुभचिन्तक छन् चाहे यस भवनमा उपस्थित हुनुभएको स्वदेशमा विदेशमा र संसारको कुनै पनि ठाउँमा हुनुभएको सबैजनाको यही नै कर्तव्य बन्छ कि गुरुआमा सरिता थापाले देखाउनु भएको मार्गमा र उहाँले सिकाउनु भएको शिक्षामा निरन्तर लागेर सुन्दर थापा जसलाई यो परिस्थितिमा निकै नै सान्त्वनाको आवश्यकता छ यसै क्रममा यो एउटा संवेदना व्यक्त गर्ने जो एउटा अवसर मलाई पनि मिलेको छ म हृदयदेखि नै कृतज्ञ छु र साथै डाक्टर सरिता थापा मैले झन्डै झन्डै 1985 सर्लाही जिल्लामा मौका पाएको हुँ। त्यति बेला उहाँकै त्यो फुर्तिलो शरीर एउटा सधैँ उहाँको स्माइल एउटा मुस्कुराहटले सबै मानिसहरूलाई साथ दिने क्रममा म त्यति बेला एउटा आमा गुमाएको पीडामा एउटा बाबासम्म बसिरहेको एउटा बालकको लागि उहाँ एउटा प्रेरणाको स्रोत भन्नुभयो। त्यसैबाट यहाँसम्म आज यो उहाँले नै सेवा गरिरहेको यो पुलपिटमा मैले पनि उभिएर उहाँलाई सम्झने जो मौका पाएको छु म हृदयदेखि नै उहाँप्रति मेरो कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँ एउटा यस्तो नारी सायद उहाँले यो पुलपिटभन्दा बाहिर अझै बढी पहिला नै जानुभएको भए यो देशमा अरू धेरैले सम्झने एउटा अवसर पनि उहाँमा त्यो क्षमता थियो तर उहाँले स्वर्ग र पृथ्वीका मालिक परमको परमेश्वरको जुन प्रकारले आफ्नो जीवन समर्पित गरेर सेवा गर्ने जुन अनुरोध गर्नुभयो त्यसले पनि उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा थुप्रै ठाउँमा उहाँभित्र भएका मानवप्रतिको कल्याण र मानव जातिको हित र खास गरेर बालबालिकाहरू र साथ खास गरेर दिदीबहिनी महिलाहरूको लागि उहाँले जुन तरिकाबाट आफ्नो जीवन समर्पित गर्नुभयो म आफै पनि उहाँ सँगसँगै अमेरिकन एम्बेसीको राउन्ड टेबलमा एउटा बृहत् प्रकारको छलफलको टेबलमा उहाँ आफै पनि उहाँसँगसँगै बस्ने मौका र विभिन्न यो समसामयिक विषयमा एउटा बहस गर्ने मौका पनि मिलेको थियो र उहाँ यो फ्रिडम फर अल नेपालको एउटा आजीवन सदस्य पनि हुनुहुन्छ र वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र उहाँ स्वयं पनि मानव हितको लागि मानव कल्याणको लागि सधैँ लागिराख्ने व्यक्तित्व भएको कारणले गर्दा र गएको दुई हप्ता अगाडि मैले पनि उहाँलाई उहाँकै बेडमा एउटा सुन्तोटी साई गोठालो सङ्गतिको टिमको तर्फबाट भेट्ने अवसर मिलेको थियो। उहाँको त्यति त्यस्तो अवस्थामा पनि जुन प्रकारले मुस्कुराहट गर्दै हामीलाई हातहरू हल्लाएर र इन्करेज गरिराख्नु भएको थियो त्यो हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो र यसै सन्दर्भमा धर्मी जनहरू हिँड्ने मार्ग जसले चाहिँ शान्तिमा प्रवेश गर्दछन् र जसको मृत्यु चाहिँ मृत्यु होइन तर एउटा विश्राम मैले भन्ने गरेको छु भने यति बेला हामी सबैको आँखामा आँसु छ
स्वाभाविक हो हाम्रो हृदयमा चोट लाग्छ र मैले गएको एक हप्ता अगाडि मात्र एउटा फ्युनरल सर्भिसमा भनेको थिएँ मलाई त म आफैलाई पनि आँसु आइराखेको छ र पनि म के भन्न चाहन्छु भने हामीले अब यो आँसुलाई आनन्दमा बदल्नै पर्छ किन भन्दा यदि हामी रुइ नै राख्यौँ भने चाहिँ हामीले के भनिरहेका हुन्छौँ भने अहिले पनि डक्टर सरिता थापा चाहिँ बेडमै भइरहेको त्यही खालको सलाद पानीहरू लिइरहेको भए हुन्थ्यो त्यही खालको पीडा भइरहेको भए हुन्थ्यो उहाँको श्रीमान घरबाट नमिस्केर उहाँलाई नै रोकिरहेको भए हुन्थ्यो भन्ने खालको मेसेज जान सक्छ त्यसले गर्दा अब हामीले के बुझ्नु पऱ्यो भने उहाँ धर्मी छन् उहाँले मुक्तिदातालाई चिन्नुभएको छ उहाँले मानवको हित आफ्नो जीवनकाल गरे पर्याप्त मात्रामा गर्नुभएको छ र अब उहाँलाई परमेश्वरले आफ्नो उद्देश्य पुरा भएकोले आफ्नो शान्तिको ठाउँमा लानुभएको छ र जसले उहाँको मार्ग पछ्याउँछ फेरि पनि हामी उहाँलाई भेट्ने छौँ र त्यसैले गर्दा अब हामीलाई आनन्दमा बदलेर उहाँले विश्राम दिनुभएकोमा हामी खुसी हुनुपर्छ भन्ने र कुरा राख्दै उहाँको परिवार उहाँको छोराछोरी उहाँको आफन्त आशिष मण्डल परिवार सबैलाई म मेरो आफ्नो तर्फबाट प्रेरम परम नेपालको तर्फबाट र सारा विश्व चर्च परिषदको तर्फबाट पनि यो संवेदना व्यक्त गर्दै आफ्नो भनाइ राख्छु धन्यवाद जय श्री हुनेछु डाक्टर जिनु पवार पास्टर अफ डिल्यान्ड कम्युनिटी चर्च र डेनबर युनिभर्सिटीको प्रोफेसर पिएचडी स्टुडेन्टको प्रोफेसर हुनुहुन्छ उहाँले हामीको बिचमा सन्देश पठाउनु भएको छ म यसलाई इङ्ग्लिसमा वाचन गर्न चाहन्छु आई मेट सरिता 15 years ago and begin to work with her at Nepal Bible College. I was immediately captured by her energy and intelligence. Over the years, I have seen her faithfulness closed and personal. There are not enough words to describe her beauty as a woman, a believer, and an academic. Our many theological discussions over the years are still bearing fruits in my life. She sat and analyzed my teaching for 2 years and then sat with me to help me understand why I'm teaching, why my teaching was having impact. I have never been the same. The last time I saw her last year, she could no longer speak. I joked with her that I finally got the last word. See, her eyes twinkle with love. What a great memory to make with me, to take with me. I love you, Sarita. Yes, I believe she is alive and can hear. I will see you again. I met Sundar at the same time and have thoroughly enjoyed our friendship and partnership in the gospel. His energy in ministry has always made me stronger. He too has taught me very many things about God and loving others. I love you, Sundar, and look forward to many more years of friendship and partnership. Thank you for standing strong for the Lord in this very painful time. You are a great saint. Saint like Sarita. Thank you. God bless you. Huncha, yaha sabai janalai dhanyabad. Parameshwarlai dhanyabad. Ma Rashtra Christian Mahasabha Mahasachiv Gyan Mahasabha. Aaja yas antim yatrama sarika hunubhayeka sampurna parameshwar jiwaharuma ma dherai sikhaeko chu. डक्टर सरित थापाको बारेमा धेरै व्यक्तित्वहरूले उहाँको विषयमा बताइसक्नु भएको छ म छोटकरीमा उहाँको विषयमा के भन्न चाहन्छु जतिखेर 2063 सालमा संविधान सुधार समिति गठन भएको थियो त्यसको प्रमुख भूमिका रूपमा डक्टर सरित थापाले र त्यसको एउटा प्लस थियो हाम्रो नेतृत्वको बारेमा र त्यो चाहिँ 2072 संविधानमा र संविधानमा हाम्रो निर्देशता र उहाँको योगदान ठुलो छ यो देशमा त्यसपछि आएर अघि किरण कार्कीज्यूले भन्नुभयो भइसकेको छ दुईवटा सरकारसँग हाम्रो समझदारी भएर सिद्धि समाजबाट किन बुझ्दैछ हाम्रो समझदारी र एउटा कुरा विडम्बन पनि लाग्छ मलाई यहाँ बोल्दै गर्दा एउटा चुनौती पनि छ
Jadi bisa nih aku
Soon and have a fellowship with us, same as we used.